टाउको दुख्ने कारणहरू धेरै हुन्छन्। त्यसमध्ये एउटा कारण हो असिपिटल न्युरल्जिया। नमस्ते, म डाक्टर निरु नेपाल, एडभान्स पेन स्पेशलिस्ट क्लिनिक बिर्तामोड झापाबाट। असिपिटल न्युरल्जिया त्यति धेरै कमन त छैन, तर अरू टाउको दुखाइहरू जस्तो माइग्रेन, क्लस्टर हेडेक भनिन्छ, टेन्सन टाइप हेडेक भनिन्छ, यी डायग्नोसिसहरूसँग मिसडायग्नोस हुने एउटा डायग्नोसिस चाहिँ हो। यो खालको टाउको दुखाइ महिलाहरूमा अलि बढी कमन छ। असिपिटल न्युरल्जियाको टाउको दुखाइ सुरु हुँदा गर्दनको पछाडिबाट सुरु हुन्छ र असिपिटल नर्भको डिस्ट्रिब्युसन जुन एरियामा छ त्यही एरियामा चाहिँ फैलिएको हुन्छ। जस्तो टाउकोदेखि गर्दनबाट स्टार्ट भएर माथितिर जाने, कानको पछाडि आउने यो खालको दुखाइ हुन्छ। र दुखाइसित सँगसँगै पोल्ने, झमझमाउने, इलेक्ट्रिक करेन्ट लागे जस्तो हुने जस्ता लक्षणहरू पनि आउन सक्छन्। र यसको साथसाथै कहिले कहिले पककी लाग्ने, आँखा पोल्ने, आँखाको पछाडि दुख्ने जस्ता लक्षण पनि यो असिपिटल न्युरल्जियाको टाउको दुखाइमा आउने गर्छ। उपचारको पद्धतिमा दुई तीनवटा कुरा छन्। सुरुमा स्टार्ट गर्दाखेरि त हामी कन्जर्भेटिभबाटै स्टार्ट गर्छौँ। कन्जर्भेटिभ भन्नाले घाँटीको स्ट्रेचिङ एक्सर्साइजहरू गर्ने, चिसो तातोले सेक्ने, अनि केही औषधिहरू लिने जस्तो प्यारासिटामोलबाट स्टार्ट गरेर अपोइड होइन, अनि एन्टिकन्भल्सेन्ट, एन्टिडिप्रेसनहरू पनि यो खालको दुखाइमा युज हुन्छ। एक्सर्साइज र औषधिले नभएको खण्डमा हामी इन्टरभेन्सनहरू गर्छौँ र केही इन्टरभेन्सन्सहरू छन् जुन यो असिपिटल न्युरल्जिया जस्तो हेडेकमा गरिन्छ। इन्टरभेन्सन भन्दाखेरि जुन ठाउँमा यो नसा थिचिएको छ अथवा त्यसको वरिपरि इन्फ्लामेसन भएको छ भने त्यो ठाउँमा हामी सुई लगाएर नसालाई त्यो च्यापिएको मसल्सहरूबाट चाहिँ छुट्याइदिन सक्छौँ। अर्को भनेको रेडियो फ्रिक्वेन्सी एब्लेसन हो, जसमा सुई लगाएर त्यो नसालाई लठ्याउने अथवा दुखाइ कम गराउने गर्न सकिन्छ।